स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स सब्जेक्ट पढिरहेको छौं र यस सब्जेक्टको चाहिँ हामी च्याप्टर नम्बर 2 नम्बर सिस्टम पढ्दै छौं। र नम्बर सिस्टममा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडि नम्बर सिस्टमको बारेमा पढाइसकेको छु, डेसिमल नम्बर सिस्टमको बारेमा पढाइसकेको छु र बाइनरी नम्बर सिस्टमको पढ्दै थियौं र यो पढ्ने क्रममा मैले तपाईहरुलाई लास्ट टाइम होमवर्क दिएको थिएँ है। र होमवर्कमा के भनेको थिएँ, पहिला डेसिमल टु बाइनरी कन्भर्ट गर्नुहोस् भनेर भनेको थिएँ, जुन चाहिँ हामीले गरिसक्यौं र आज चाहिँ हामी बाइनरी टु डेसिमल कन्भर्जन गर्छौं। यो होमवर्क तपाईहरुले गरिसक्नु भएको छ होला, यदि छैन भने हेर्नुस् है त, हामी सँगसँगै मिलेर गरौँ है त। ल सबै सकाइदिने है, प्लस अलिकति एक दुईवटा बढी पनि गर्छौं है त। ल सुरुमा के भनेको छ, फर्स्टमा 1 1 1 0 बेस 2। अब यसलाई कसरी कन्भर्ट गर्ने भनेको थिएँ मैले। सजिलो ट्रिक छ, एकदम सजिलो उपाय छ, हेर्नुस् है। 1 1 1 0 लेख्ने अनि 2 इजिकल्स टु केही हैन, सुरुमा यो 1 लेख्ने, 1 टाइम्स 2 लेख्ने, प्लस यो 1 1 टाइम्स 2 प्लस यो 1 1 टाइम्स 2 प्लस यो 0 टाइम्स 2। अब के गर्ने, कतिवटा छ डिजिट काउन्ट गर्ने, हेर्नुस् है कतिवटा छ, एउटा दुईटा तीनटा र चारवटा। चारवटा रहेछ भने 4 - 1 गर्दा कति, 3 है। भनेदेखि 0 देखि 3 सम्म लेख्ने, अथवा यो काउन्ट नै नगरे पनि हुन्छ, यतापट्टि काउन्ट नै नगर्ने। ल यो काउन्ट पनि हटाइदिनुहोस्, यो काउन्ट नै नगरिकन पनि हुन्छ है। अनि यहाँदेखि के गर्दै आउनु पर्यो, यहाँदेखि 0 देखि स्टार्ट गर्ने है, यहाँबाट 0 देखि बढाउँदै जाने, 2 को पावर 0 1 2 3। ल अब 2 को पावर 3 भनेको कति हो, 8 प्लस 2 को पावर 2 भनेको 4 प्लस 2 को पावर 1 भनेको 2 प्लस 0 इन्टु 20 भनेर, के अरे 0 इन्टु 2 टु द पावर, त्यो 0 भनेको 1 भयो। यो भनेको 1 8 जा 8 प्लस 1 4 जा 4 प्लस 1 2 जा 2 प्लस 0 कति भयो, 12 14 भयो है। अब यसलाई 10 भनेर लेख्ने सकियो। सजिलो कुरा छ के एकदमै, यो त तपाईहरुले मजाले गर्न सक्नुहुन्छ यस्तो क्वेसनहरु त है। ल अर्को क्वेसन हेरौँ त। अर्को क्वेसनले भन्दै छ 1 0 1 1 1 को बेस 2। अब हेर्नुस् है के गर्ने, पहिला सुरुमा यो 1 लेख्ने, 1 इन्टु 2 प्लस यो 0 0 इन्टु 2 प्लस यो 1 1 इन्टु 2 प्लस यो 1 1 इन्टु 2 प्लस यो 1 1 इन्टु 2। यहाँसम्म पुगे पछाडि अब फेरि यतापट्टि आयो, अब फिर्ता जानुपर्छ। फेरि फिर्ता कसरी जाने, फिर्ता जानको लागि यहाँनिर 0 पावर 0 2 को पावर 0, अनि फेरि यता आउने 1, यहाँ आउने 2, यहाँ आउने 3, यहाँ आउने 4, यहाँ आउने, सकिएछ। ल अब 1 इन्टु 2 को पावर 4 भन्छ। 2 को पावर 4 भनेको कति हो, 2 को पावर 4 भनेको 16, 1 इन्टु 16 प्लस 0 इन्टु 8 प्लस 1 इन्टु 4 प्लस 1 इन्टु 2 प्लस 1 इन्टु 1। यो भनेको 116 प्लस 0 टाइम्स 8 भनेको 0 प्लस 1 टाइम्स 4 भनेको 4 प्लस 1 टाइम्स 2 भनेको 2 प्लस 1। 16 4 20 20 2 22 22 1 23। अब यहाँ लास्टमा 10 भनेर लेख्नुपर्छ है, बेस हो है यो भनेको। ल अब अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन छ 1 1 1 0 1 2। यो भनेको पनि त्यसरी नै गर्ने हो है। कसरी गर्ने, सुरुमा यो 1 इन्टु 2, अनि यो प्लस 1 इन्टु 2, अनि यो प्लस 1 इन्टु 2 प्लस 0 इन्टु 2 प्लस 1 इन्टु 2। अब यहाँ पुगिसकेपछि 0 को पावर ल्याउँदै जाने, 3 4 भनेपछि 2 को पावर 4 भनेको कति, 16 प्लस 2 को पावर 3 भनेको 8 प्लस 2 को पावर 2 भनेको 4 प्लस 0 भनेको 0 ले जतिसुकै होस् न पावर 0 नै हुन्छ, प्लस 1 इन्टु 2 को पावर 0 भनेको 1 इन्टु 1। यो भनेको कति आयो, 16 प्लस 8 प्लस 4 प्लस
1 भनेको 4 5 5 र 16 र 8 24 भयो। 24 मा 4 28 1 29। यहाँ लास्टमा 10 भनेर लेख्ने है। ल यो कुरा पनि भयो। अब अर्को सल्भ गरौँ। अर्को के छ? अर्को 1 0 1 0 1 0 1 0 1 0 1 0। अब यो 1 0 1 0 1 0 को लागि पनि सुरुमा यो 1 1 into 2 प्लस यो 0 0 into 2 प्लस यो 1 1 into 2 0 into 2 प्लस 1 into 2 प्लस 0 into 2। अब के गर्ने? यहाँ पुगेपछि 0 राख्ने पहिला यहाँ, अनि बढाउँदै जाने 1 2 3 4 5। 2 को पावर 5 भनेको 32 प्लस 0 into समथिङ भनेको 0 प्लस 1 into 2 को पावर 3 भन्छ भनेको 8 हो प्लस 0 into समथिङ भनेको 0 प्लस 1 into 2 को पावर 1 भनेको 1 into 2 2 भनेको 2 नै भइहाल्यो अनि 0 into समथिङ 0। ल 32 मा 8 कति? 40। 40 मा 2 42। यो नै हाम्रो एन्सर हो है त। सकियो। ल अर्को क्वेसन हेरौँ त। अर्को क्वेसनले के सोधिरहेको छ? अर्को क्वेसनले भन्दैछ 1 1 1 1 0 1। ल 1 1 1 1 0 1 रे है त। अब यसलाई चाहिँ हामीले यहाँ 10 यसलाई डेसिमलमा कति के अरे यहाँ 2 यसलाई डेसिमलमा कति हुन्छ भनेर सोधेको छ। के गर्नु पर्यो? पहिला सुरुमा यो 1 1 into 2 प्लस 1 into 2 प्लस 1 into 2 प्लस 1 into 2 प्लस 0 into 2। यो पोइन्टमा पुगेपछि यहाँ 0 1 3 4 5 1 into 2 को पावर 5 भन्छ। 2 को पावर 5 भनेको त 32 हो प्लस 1 into 2 को पावर 4 2 को पावर 4 भनेको 16 प्लस 2 को पावर 3 भनेको 8 प्लस 2 को पावर 2 भनेको 4 प्लस 0 प्लस 1। ल 32 र 16 कति हुन्छ? 48। 48 मा 8 56। 56 मा 4 60। 60 मा 1 61। ल यो भयो बेस 10 को। यो पनि सकियो है। ल अर्को क्वेसन गरौँ त। वान 0 1 0 1 1 1 बेस 2 छ है। ल सुरुमा के गर्ने? यो 1 लेख्ने। यो 1 भनेको 1 आइहाल्यो अनि त्यस पछाडि टाइम्स 2 प्लस 0 टाइम्स 2 प्लस 1 टाइम्स 2 प्लस 0 टाइम्स 2 प्लस 1 टाइम्स 2 प्लस 1 टाइम्स 2 प्लस 1 टाइम्स 2। अब यतातिरबाट पावर लेख्ने 1 पहिला 0 1 2 3 4 5 6। अब 2 को पावर 6 भनेको 64 प्लस केही इन्टु 0 समथिङ टाइम्स 0 भनेको 0 प्लस 2 को पावर 4 भनेको 16 प्लस 0 प्लस 4 प्लस 2 प्लस 0 सरी 1 हुन्छ यहाँ 1। यो भनेको कति आयो? 64 र 16 जोड्दा कति हुन्छ? 80। 80 मा 4 84। 84 मा 2 86। 86 मा 1 87। यो भयो हाम्रो एन्सर है त। ल अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनले के भन्दैछ त? अर्को क्वेसन छ 1 1 0 0 1 0 1 1 को बेसमा 2 भनेर भनेको छ। अब कसरी सल्भ गर्ने होला त यसलाई? अब यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त? 1 into 2 प्लस 0 into 2 प्लस 0 into 2 प्लस 1 into 2 प्लस 0 into 2 प्लस 1 into 1 सरी 1 into 2 प्लस 1 into 2 को पावर 0। अब 0 देखि फेरि पावर बढाउँदै आउने। यहाँनिर 1 2 3 4 5 6 7
2 को पावर 7 भनेको 128 प्लस 2 को पावर 6 भनेको 64 प्लस यहाँबाट 0 यसबाट पनि 0 अनि 8 प्लस यसबाट 0 प्लस 2 प्लस 1 यो भनेको 128 र 64 भनेको 192 192 मा 8 जोड्दाखेरि भयो 200 200 मा 2 जोड्दाखेरि 202 प्लस 1 203 यहाँ तलपट्टि 10 लेख्नुपर्छ है बेस 10 हो भन्न खोजेको ल यो पनि भयो अब अर्को क्वेशन सल्भ गरौँ त अर्को क्वेशनले के सोधिरहेको छ 111 011 111 अनि 0 को बेस 2 यसको पनि कुरा ठ्याक्कै अगाडिको जस्तै हो है के गर्नु पर्यो ठ्याक्कै 2 को पावरहरुले मल्टिप्लाई गर्ने के भन्नु पर्यो त यसलाई 1 into 2 को power plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 अब पावरहरु बढाउँदै ल्याउने भनेको 0 देखि स्टार्ट गर्ने अनि बढाउँदै ल्याउने 5 6 7 2 को पावर 7 भनेको 128 प्लस 2 को पावर 6 भनेको 64 प्लस 2 को पावर 5 भनेको 32 प्लस 0 प्लस 2 को पावर 3 भनेको 8 प्लस 2 को पावर 2 भनेको 4 प्लस 2 को पावर 1 भनेको 2 प्लस 0 टाइम्स समथिङ भनेको 0 भनेपछि कति आउने भयो 128 र 64 जोड्दाखेरि 192 192 मा 8 जोड्दाखेरि कति हुन्छ 200 200 मा 32 जोड्दाखेरि भयो 232 232 मा 4 जोड्दाखेरि भयो 236 236 मा 2 जोड्दा 238 यो नै हाम्रो आन्सर हो है त ल अब अर्को क्वेशन हेरौँ है के भन्दैछ त अर्को क्वेशनले अर्को क्वेशन छ यहाँनिर 110111011 रे ल यसलाई कसरी गर्ने होला त यसलाई पनि गर्ने तरिका ठ्याक्कै माथिको जस्तै हो है जति सम्म सुकै पुगोस् न कुरा त उही त हो नि ल हेर्नुस् है 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 अब के गर्ने पावरहरु बढाउँदै लैजाने पावरहरु बढाउने भन्नुको अर्थ 0 देखि बढाउँदै लैजाने 0 1 2 3 4 5 6 7 8 भनेको कति भयो 2 को पावर 8 भनेको कति हो 256 प्लस 2 को पावर 7 भनेको 128 प्लस 0 किनकि यहाँनिर 0 छ प्लस 32 प्लस 2 को पावर 4 16 प्लस 2 को पावर 4 16 प्लस 2 को पावर 3 भनेको 8 प्लस 0 प्लस 2 को पावर 1 भनेको 2 प्लस 2 प्लस 1 into 2 को पावर 0 भनेको 1 नै भयो ल 256 मा 128 जोड्दा कति हुन्छ 100 जोड्दा भयो 356 356 मा 20 जोड्दा 6 100 350 356 356 मा 20 जोड्दा 70 76 76 मा 8 जोड्दाखेरि कति हुन्छ 70 84 384 384 है 384 प्लस यसमा चाहिँ यो दुईटा जोड्दा 48 48 मा 8 56 56 मा 2 56 मा 2 58 58 मा 1 59 59 भनेपछि 384 मा 60 जोड्दाखेरि भयो 100 444 त्यसमा 1 घटाउँदा भयो
443 ल यो नै हाम्रो एन्सर हो है त 10 भनेर लेख्ने भयो है ल यो पनि भयो अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन एकदम लामो छ है के भन्दैछ हामीलाई 100011011011 ल यो चाहिँ धेरै नै लामो पो छ त यो त तर जतिसुकै धेरै नै डिजिटहरू भए पनि गर्ने तरिका त त्यही हो 1 into भनेर 2 को सम्म उता लास्टसम्म लेख्ने अनि लास्टतिरबाट फेरि फर्किँदै आउने पावर बढाउँदै आउने है अनि त्यस पछाडि त्यसको पावरलाई क्याल्कुलेट गर्ने अनि भ्याल्यु लेख्ने ल सुरु गरौँ है त 1 into 2 लेख्ने 0 into 2 फेरि 0 into 2 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 अब के गर्ने अब पावरहरू पछाडिबाट राख्दै आउने भने पछाडि 0 1 2 3 4 5 6 7 8 9 10 11 ल अब 1 into 2 को पावर 11 भन्छ 2 को पावर 11 भनेको कति हो 2048 प्लस 0 भनेको छ 0 भने पछाडि यसको प्रभाव भएन अनि यो पनि 0 भनेको छ यसको पनि मतलब भएन यो 0 भनेको छ यसको पनि मतलब भएन 2 को पावर 7 भनेको 2 को पावर 7 भनेको 128 प्लस 2 को पावर 6 भनेको 64 प्लस अनि 0 भनेको छ मतलब भएन 4 2 को पावर 4 16 0 भनेको छ मतलब भएन 2 को पावर 2 4 अनि 2 को पावर 1 2 प्लस 2 को पावर 0 1 ल अब जोड्नुहोस् त 2048 मा हामीले कसरी जोड्नु पर्यो भन्दाखेरि 2048 मा यति जोड्दाखेरि 2050 भयो 2050 मा 128 जोडौँ है त 2050 मा 128 जोड्दाखेरि 378 आयो 378 आयो 378 मा हामीले 4 जोड्यौँ भने 382 आयो बाँकी रह्यो 64 र 16 जोड्दा 80 अनि यहाँको 1 भनेपछि 81 ल 80 जोड्दाखेरि 60 भयो 460 to 463 463 यसको एन्सर तल 10 राख्ने है त 1400 2400 ल सकियो है त 14 24 ठिक छ भयो है ल यो नै हाम्रो के भयो त एन्सर भयो ल आज हामीले टोटल्ली बाइनरी नम्बर सिस्टम कम्प्लिट गरेको छौँ तपाईको सिलेबसले गाइड गरे अनुसार हामीलाई के जान्न पर्ने थियो बाइनरी डिजिट भनेको के हो बाइनरी नम्बर भनेको के हो अनि त्यसलाई चाहिँ हामीले डेसिमलमा कसरी कन्भर्ट गर्न सक्छौँ र डेसिमल छ भने त्यसलाई बाइनरीमा कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने कुराहरू तपाईँको सिलेबसले गाइड गरेको थियो र त्यसै अनुसार हाम्रो सबै टपिकहरू सकिसकेको छ है त ल आज हामी यति भन्दै बिदा माग्न चाहन्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हाम्रो नयाँ टपिक सुरु हुन्छ त्यो भनेको क्वाइनेरी नम्बर सिस्टम त्यसको बारेमा चाहिँ तपाईँहरूले मजाले पढ्नु पर्यो अलिअलि र अहिले सकिएको कुराहरूलाई चाहिँ रिभाइज गर्नु पर्यो है ल तपाईँहरूले यस्तो गर्नुहोस् न त होमवर्क सार्नुहोस् अलिकति होमवर्क है थोरै मजा आउँछ होमवर्क गर्न ल है होमवर्कमा चाहिँ के दिउँ होला कन्भर्जन नै दिन्छु है ल पहिला चाहिँ डेसिमल टु बाइनरी बाइनरीमा तपाईँहरूले के कन्भर्ट गर्नु भन्दा 255 लाई कन्भर्ट गर्नु एउटा 192 लाई कन्भर्ट गर्नु एउटा 128 लाई कन्भर्ट गर्नुहोस् अनि अर्को 64 लाई कन्भर्ट गर्नुहोस् अनि 127 लाई कन्भर्ट गर्नुहोस् यतिलाई चाहिँ तपाईँहरूले बाइनरीमा कन्भर्ट गर्नु पर्यो है ल अनि अर्को चाहिँ म बाइनरीदेखि
बाइनरीदेखि तपाईँहरूले केमा कन्भर्ट गर्नु पर्यो डेसिमलमा बाइनरी टु डेसिमलमा ल एउटा चाहिँ 11111100 योलाई तपाईँले डेसिमलमा कन्भर्ट गर्ने अनि 11111111 यसलाई पनि केमा डेसिमलमा कन्भर्ट गर्ने ल अनि 1 1 2 3 4 5 6 यसलाई पनि डेसिमलमा कन्भर्ट गर्ने है त यतिलाई डेसिमलमा कन्भर्ट गर्ने अनि त्यस पछाडि अर्को चाहिँ व्हाट इज क्वाइनेरी नम्बर सिस्टम भन्ने पढेर आउने व्हाट इज नम्बर सिस्टम धेरै त्यो डिफिनेसन लेख्नुपर्छ भन्ने छैन यसमा के हुन्छ भन्ने कुरा चाहिँ लेख्नु होला है क्वाइनेरी नम्बर सिस्टममा के हुन्छ भन्ने कुराहरू लेख्नु होला ल यति भन्दै बिदा माग्न चाहन्छु साथीहरूलाई पनि भिडियो सजेस्ट गर्नु होला सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त अनि होमवर्क गरेर आउनुपर्छ है ल धन्यवाद